नमस्कार, इश्यू अफ द डेमा स्वागत छ। म पवन तामाङ। कोरोना भाइरस कोभिड-19 को प्रभावले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा भारी गिरावट आएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै नेपाली बजारमा पनि मूल्य घट्छ। नेपाल आयल निगमले मूल्य समायोजन गर्न लागेको सुईको पाएर नै व्यापारीहरूले तेल उठाउन छाडेका छन् र अधिकांश पेट्रोलियम पम्पहरू बन्द गरेका छन् भने पाएकै ठाउँमा लाइन लागेर भर्न बाध्य छन्। आजको इस्यु अफ द डे पेट्रोलियम पदार्थको अभाव सम्बन्धमा देखाउनेछौँ। हामी यति बेला सुकिदार स्थित एलाइट फ्युल सेन्ट्रलमा आइपुगेको छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, पेट्रोलको लागि लाइन छ भने डिजेल छैन भनेर सूचना ट्रान्स गरिएको छ। पेट्रोल पाउँदैन रहेछ? नपाउँदो रहेछ, दुई तिनवटा पेट्रोल पम्प गयो, पाएन। अनि कति बेलादेखि यो पेट्रोलको लाइन बस्नु भयो? भर्खर भयो। कहाँ खोज्नु भयो? गएँ आकाशे धारातिर, जोरपाडीतिर गएँ, नारायणटारतिर गएँ, पाएन। अब पेट्रोल त आइरहेछ भन्छन्, खास किन नपाएको र तपाईँले केही बुझ्नुभयो? कारण थाहा भएन, सबै लुकाएको होला नि त। धेरै त भएको छैन, भर्खर 10-15 मिनट जति भयो म बसेर। अरू पेट्रोल पम्पहरू अहिले अरूको त अब सबै निभाइसक्यो, तपाईँको बन्दै गरिसक्यो, लुकाइसक्यो कि अब के गर्यो अब। अहिले जस्तो पेट्रोल त आइरहेछ भन्छ, हजुर हजुर, छ अलिकति पेट्रोलमा पनि कालोबजारी गर्न थालेको हो जस्तो लाग्छ। मलाई नि त्यस्तै लाग्छ, अब मास्कमा नि अब कालोबजारी गर्न थालिसक्यो तपाईँको, अब यो पेट्रोलमा नि अब लगभग गर्छ नै होला, अब सायद गरि नै रहेछ होला। त्यस्तै अभावै हुन थालेको रहेछ। अरू ठाउँमा पनि खोज्नु भयो? अरू ठाउँमा पनि धेरै कुनै कुरो धेरै प्राय छ, अहिले बन्द नै छ प्रायः पेट्रोल पम्प। खास किन बन्द गरेको तपाईँलाई थाहा छ? यो त अब यो कोरोना भाइरसले नै गर्दा हो कि जस्तो लाग्यो मलाई। भनेको तपाईँले त्यो कोरोना भाइरसले अभाव होला कि भन्ने डरले अहिले पेट्रोल भन्न आउनुभएको? त्यस्तै हो। राजधानी आयल स्टोर नामको पेट्रोल पम्प काठमाडौँ गोपीकृष्ण पुल नजिकै रहेको पेट्रोल पम्प हो। यो पेट्रोल पम्प बन्द छ। सरकारले कोभिड-19 भाइरसको कुनै प्रभाव नरहेको र पेट्रोलियम पदार्थ सहजै आइरहेको बताए पनि यो पेट्रोल पम्प भने बन्द गरेको छन्। अब तपाईँले जस्तो तेलको मूल्य घट्न लाग्यो भनेर पूर्व सूचना पाएर बन्द गर्नुभएको हो? या होइन, त्यस्तो सूचना त हामीलाई छैन। हामीले हिजो ल्याउन 6,000 लिटर पेट्रोल ल्याथ्यौँ अनि 4,000 डिजल ल्याथ्यौँ, यहाँ पनि थियो हिजो पनि। अनि हिजो बेलुका अलिक चाप बढी भयो किनकि अब अलि लाइन बढी भयो कि बेलुकामा नि, बेलुका अलि अभाइलेसम्म गरियो अनि त्यसपछि अहिले बिहान पनि त्यस्तै लाइन भयो। अनि अहिले अघि एकैछिन कति त्यस्तै हेरौँ है, 11:30 बजेतिर सकेको थियो। अनि यो सकेरै बन्द गर्नुभयो कि भएर नि? सकेरै बन्द गरे, हाल्दा हाल्दै उहाँसम्म लाइनै थियो, बाइकहरू त्यो 8-10 वटा थियो, त्यही भएर ल सक्यो, अब माख्लो पम्पमा हाल्नु है, यहाँ सक्यो भनेर हामीले पठाइदिएको ला। अब अरू बेला जस्तो अहिले त सहजै तेल आइरहेछ होइन, भनेको सहजै रुममा पाउनुपर्ने, बन्दै गरेर बस्नुपर्ने स्थिति कसरी आइपऱ्यो त? होइन, यो एक्कासी कस्तो भयो भने अब मान्छेहरूले अब ए यो भाइरसले गर्दा नाकाबन्दी हुने भयो यताउति भनेर, अन्त त्यहाँबाट मान्छेहरू धेरै लाइन बसे, अनि भाँडोमा हाले मान्छेहरूले होइन, भाँडोमा अब स्टक राख्नुपर्छ, पहिला जस्तै हुन्छ यताउति भन्ने कुरा गरे होइन। अनि कतिपय अब चिन्जानको मान्छेहरूले चाहिँ अब होइन के गर्नुपर्छ दाइ, भाँडोमा थाहनुपर्छ पर्दैन भने पर्दैन, आउँछ तेल, यस्तो भएर हो हिजो त्यही पनि शनिबार पनि भयो अनि तेल आएन, अनि त्यो भएर आज आउँछ, आज त्यही पनि हामीले त दिइरहै रहेछौँ भनेर भनेको, ए थाप्नु पर्दैन नि पर्दैन भने त्यति त्यस्तो भयो, अलिअलि चाप चाहिँ बढेको थियो त्यो भने। ए भनेपछि उपभोक्ताहरूले त्यो बन्द होला भन्ने त्रासले गर्दा, त्यो त्रासले गर्दाखेरि चाहिँ अलिकति बढी जस, अब 5 लिटर हाल्ने 10 लिटर हाल्ने, 10 लिटर हाल्ने 20 लिटर हाल्ने, त्यस्तरी चाहिँ बढेको हो, किनकि हाम्रो बिक्री नै बढ्यो नि। हामीले 3,035 तेल बेच्यौँ भने होइन, पेट्रोल बेच्यौँ भने अहिले 7,000 पेट्रोल बेच्यो हिजो हामीले,
त्यस्तो हो क्या त्यो अब त्यो त जस्तो अहिले त फेरि अम्लिगनसम्म त सहजै रूपमा आएर छ नि भारतबाट नाकोबाट ल्याउनु पर्ने स्थिति त छैन अहिले भनेपछि त तपाईँले त्यो सन्देश दिन नसक्नु भएको कि उहाँहरूले पनि त्रासले गर्दा भन्दा पनि उनीहरूले के भन्दा भने अब त्रासले अब पहिला जस्तै होला नेपाल यस्तो अब के भएर यताउति भन्ने त्यस्तो हुन्छ नि त मान्छेको त्यही भएको भनेपछि तपाईँहरूले जानी जानी बन्द गर्नुभएको त होइन हाम्रो अब बिहान डिमान्ड गरेको बेलुका आउँछ तेल है अब बेलुका भने अब पाँच चार पाँच बजीतिर आउँछ अब बेलुकै बेचिन्छ अनि बिहानमा रह्यो अब बेचिने हो आज पनि हामीले अब कति चार चार हजार डिमान्ड गरेर जाउँ आउँदै छ तेल अब त्यो त्रासको बिच पनि छ नि जसो जति बेचे त्यति पैसा आउने हो तपाईँहरूले त होइन तपाईँहरूले व्यवस्थापन गर्न चाहिँ किन नसक्नु भएको त बन्दै गरेर बस्नुपर्ने स्थिति चाहिँ किन आइपऱ्यो यस्तो कि अब लिमिटमा भन्दा नि अब तेल उठाइरहेको हुन्थ्यो यति त यति यही काम भइरहेको हुन्थ्यो भनिदिन्थ्यो वाट त एकैचोटि बढेपछि त अब कता ल्याएर थप्ने भन्ने नि भयो त्यस पनि हो त्यस्तो भएर नि भनेको तपाईँले मैले जहाँसम्म बुझेको कुरा चाहिँ के हो भने तपाईँहरूले मूल्य घट्दैछ पहिलाको मूल्यमा किन्नु भने हामीलाई घाटा पर्छ त्यही भएर नकिन बरु त्यो मूल्य घटेपछि मात्रै किन्ने भन्ने हिसाबले मात्र तपाईँहरू नाफा कमाउनको लागि मात्रै त्यो काम गर्नुभयो कि जस्तो त्यो होइन होइन हामी यति बेला जयबागेश्वरी स्थित पेट्रोल पम्पमा आइपुगेका छौँ यहाँ पनि पेट्रोल लाइन लगाएर भरिरहेको छ हिजोसम्म ढुक्क भएर बसिरहेको थियो सरकारले के अरे पेट्रोल दिन्छ भनेर भन्थ्यो सबै कुरा स्टक पनि राखेको छ भनेर भन्थ्यो कहाँ छ स्टक के छ केही पनि थाहा छैन पेट्रोल छैन रहेछ मलाई पनि थाहा थिएन ए तपाईँले अहिले देखेर यहाँ लाइन बसिहाल्नुभयो कि अरू ठाउँ पनि नपाएर बस्नुभयो अरू ठाउँमा पनि पाएन छैन कुन कुन ठाउँ डुल्नुभयो म जोरबाटीतिर पनि हेरेको जोरबाटीमा एउटा पेट्रोल पम्पमा त्यहाँ पनि धेरै लामो लाइन रहेछ त्यहाँबाट बल्ल यहाँ आएको खै पाएन सात आठवटा पेट्रोल पम्प गएर आइसकेँ पिप्सुकोलाबाट यता सबै काहीँ पनि छैन पुलिसले नि फर्काइदिएर छैन भनेर पुग्दैन भनेर के भन्नु खोइ एकछिनमा आउनु भन्नु भन्न चाहिँ सरकार यस्तै आउँदैन खै थाहा छैन काठमाडौँ 32 पुतली स्थित कुमारी आइल स्टोर यो पेट्रोल पम्प पनि बन्द छ बन्द गर्नुको मुख्य कारण चाहिँ मूल्य समायोजन नै हो मूल्य घट्ने पूर्व सूचना पनि चुहाएर निगमका कर्मचारीले अनुचित लाभ लिने गरेका छन् निगम र पेट्रोलियम व्यवसायी नाफा र घाटाको खेलमा लाग्दा उपभोक्ताले भने लाइन बस्नुपर्ने अवस्था आएको छ खै तेल पाउँदैन त्यही भएर लाइन बसिरहेको हो भोलि पनि सर्टेज हुन्छ भन्छन् त्यही भएर अलिकति हल्लाको भरमा होइन यो थाहा पारै भन्नु पऱ्यो अब जस्तै त्यो तेलहरू भोलि पर्सि हुँदैन भनेर भने त्यही भएर खाली भएको होला हाल्नलाई अरू पेट्रोल पम्प पनि हिँड्नुभयो अरू पेट्रोल पम्पमा पनि लाइन छ त्यही भएर पेट्रोल पम्प छाडि चाहिँ सिनामङ्गलमा खोज्यो तिन कुनेमा खोज्यो अनि त्यहाँबाट यहाँ आइपुगेको यहाँ पनि यत्रो लाइनमा बस्नु पर्दा आइरहेछ भनेर उताबाट न्युजमा पनि आइरहेछ सामानहरू टन्न छ भनेर ग्यास पनि खोजेको तिन दिन भयो ग्यास पनि पाएको छैन यस्तै छ यो पेट्रोलको यसरी लाइन बस्नु पर्दाखेरि तपाईँलाई नाकाबन्दीको झल्का होइन ठ्याक्कै नाकाबन्दीमा यस्तै गर्नु परेको थियो बोतल बोकेर हिँड्नु परेको थियो चोक चोकमा पावर लाउनु पर्ने पङ्च लाउनु पर्ने भएको थियो त्यस्तै भएको छ अहिले कहाँबाट पेट्रोल यहाँ लाइन बसाउनु भयो म त अहिले जावलाखेलबाट आएको त्यतातिर पनि पाउन गाह्रो छ अनि तपाईँको पाइरहेछ तर लाइन चाहिँ एकदम बेसरी नै छ क्या बेसरी नै छ त्यही भएर अब खोज्दै भएर यहाँसम्म आइपुगेको मैले मिडियामा पनि हेरेको होइन पेट्रोलहरूको दाम चाहिँ एकदम घटेको छ अरे के है माइट बी ब्ल्याक मार्केटले गर्दा होला कि होइन लुकाउन खोजिरहेको हुन पनि सक्छ के पछि गएर अब त्यो हुनसक्छ मेड बी त्यसको मारमा चाहिँ हामी पऱ्यो लाइन बसेर भर्नु पर्यो लाइनमा धेरै लाइनमा बसेर जो हिजोदेखि नै यस्तै छ अहिले कन्डिसन अब लाइन त अब लागिरहेको छ नि अब के गर्ने अब तरास छ मान्छेलाई सबलाई अनि हाल्नु परेको छ अब त्यही त होइन तपाईँले त स्टकै राखिदिनु भयो कि छैन कहाँबाट हाल्नु अब स्टक राखेर के गर्नु फेरि घरमा यताउति नराम्रो हुन्छ त्यस्तो राख्नु हुँदैन स्टक राखेको डेन्जर हो जति पाए पम्पमै हाल्ने न तपाईँले चाहिँ सहजै पाइरहनु भएको छ सहजै भन्नाले अब गाह्रो त गाह्रै छ नि हेर्नु लाइनमा बसिकन कहाँ पाइन्छ त पाइहाल्नु पाइन्छ यो यस्तो लाइन देख्दाखेरि अलिकति यो ऊ बेला नाकाबन्दीको झल्क आएन र त्यस्तै त्यस्तै लगभग तर खै अब सरकारले त त्यस्तो हुँदैन भनेर भन्छ आ यहाँ त
हामीले त ल्याएर यसरी बेचिरहेको छौँ, ऊ त्यहाँ गाडी ल्याएर खडा 12,000 को तेल ल्याएर खडा गरिरहेको छौँ, उहाँ तेल भर्खर ल्याउँदैछु म। यो लाइन त यो अब नाकाबन्दीको हल्लाले जनता यस्तै हो, अब यो जहिले पनि यतै हो, एकभरि 72 परिसक्यो जनता, त्यही भएर अहिले पनि यस्तो त्रास होला भनेर मात्रै हो। तर नाकाबन्दी अहिले हुला जस्तो हो नि होइन, सामानमा त हुँदैन, तर तेल अभाव छैन, तेल अभाव त छैन, तर तपाईँले अभाव गराउनु, हामीले अभावहरू यही तपाईँले दिनुभयो त नि, कसरी अभाव गरायौँ हामी, के हेर्नु संसारै लाइन छ यो अहिले। अस्ति शनिबारको कारणले हिजो एक दिन केही पम्पहरूमा तेल नभएको कारण सही हो, हामीले कुनै दिन पनि यहाँ तेल छैन भनेर बन्द गरेका छैनौँ। यो अरूको त अब अरूको कुरा नगरौँ न, म मेरो मात्रै कुरा गर्छु, मैले यो ठाउँमा तेल छैन भनेर कुनै दिन पनि बन्द गरेको छैन, यसमा तेल छैन तेल पाउँदैन भनेर म भन्दिनँ। एउटा कुरा चाहिँ के हो भने निगमको कर्मचारी अलिकति भाउ घटाउन लायो अब हेर्नुहोस्, भाउ घटाउन लायो सुन्नु न, होइन त्यो कुरा नगरौँ न, भाउ घट्न लायो हो भने थाहा भए म यो 12,000 तेलै ल्याउँदैन त्यहाँ आज, किनभने मसँग अझै यहाँ पर्याप्त मात्रामा तेल छ। भाउ घट्ने र व्यापार गर्नलाई भाउ घट्ने र नगर्ने त 15 दिनमा भाउ तलमाथि हुन्छ नि होइन, अब भाउ घट्न लायो बढ्न लायो भने त सवालै हुँदैन नि। यो बन्द कहिले पनि अहिलेसम्म मैले यो 72 सालभन्दा पछाडि यो पम्पमा तेल छैन भन्ने कहिले पनि रेकर्ड छैन। बानेश्वर स्थित ब्रदर्स आइल स्टोर, यहाँ पनि पेट्रोल भर्नका लागि लाइन छ भने डिजेल छैन भनेर सूचना टाँस गरिएको छ। भद्रकाली एकछिन लाइन बसेँ पाएर सकिन लाग्यो अनि यहाँ छिरिहाल्यो, अब लाइन बसिरहेको छ छन् चाहिँ अब पाइन्छ पाइदिएँ यहाँ पायो भने त खोइ मलाई लाग्छ हल्ला हो कि जस्तो पनि लागेको छ होइन, अब यहाँ पाइयो भने त के छ अब हेरौँ। एकातिर कोरोना भाइरसको प्रभावले गर्दा बन्दै हुने हो कि भन्ने त्रास आम सर्वसाधारणहरूमा छ, अर्कातिर व्यापारीहरूले गरेको कालो बजारीले थप सशङ्कित बनाइदिएको छ। भारतले गरेको नाकाबन्दीको बेलाको झल्को बिर्सन नसक्ने नेपालीहरूमा व्यापारीहरूकै कारणले गर्दाखेरि थप त्रास फैलाइदिएको छ। हवस् त, आजलाई इस्यु अफ द डे यति नै। क्यामेरामा अशोक मानन्दरलाई धन्यवाद, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।